कम्पिटिसन भनेको कस्तो हुन्छ, पेड गरेको मान्छे हुन्छ, बोलायो भने बुझ्नु भएन काले काले भिडियो नखिच्छ नि हाम्रो दाइ, भिडियो खिच्ने काम नै हो। अति राम्रो काम गर्नुभएको छ बालनजी आएर भनौँ होइन। अहिलेको चाहिँ काठमाडौँ नगरपालिकालाई चाहिँ सुन्दर बनाउनुको लागि उहाँले जुन एउटा एम राख्नु भएको छ त्यो जनताको एम अनुसार चाहिँ अगाडि बढिराख्नु भएको छ। हामीलाई असाध्यै जनता असाध्यै खुसी छ र यो जुन किसिमको नराम्रो किसिमको सहर जुन भइरहेको थियो त्यसलाई हटाएर अहिले एकदम सफा हराभरा बनाउनु खोज्नु भएको हुनाले असाध्यै हामी जनता चाहिँ धेरै नै खुसी भएको छ। र बालनजीलाई यस्तो के अरे कन्स्ट्रक्टिभ काम गर्नुको लागि चाहिँ हामी अलवेज विथ हिम, हामीसँग हामी चाहिँ बालनजीले गर्नुभएको काममा चाहिँ हामी सहयोग गर्छौँ होइन। चर्को आलोचना गर्छ, बिस्तारै बिस्तारै मान्छेले ओ यो त राम्रो रहेछ भनेर भन्ने किसिम हुन्छ। आलोचना कुनै मान्छेले काम गर्न अगाडि गयो भने त्यो आलोचना हुन्छ, त्यो आलोचना भएर केही फरक पर्दैन। तर राम्रो सबैको लागि राम्रो हुने काम छ भने त्यो आलोचनालाई केही पनि भनेपछि चारवटा बोर्ड राख्नु भएको छ, राख्न पाउने चाहिँ तिन बाई एक तिन बाई एक एउटा जता जुन चाहिँ पेपरमा यो चिजहरू राख्नु पाइन्छ पाइँदैन, यो पाइएन पाइदिनु पऱ्यो, त्यो पनि निकाल्नु पऱ्यो, अरू सब विज्ञापनबाट सबै निकाल्नु पऱ्यो सबैको बारेमा। अनि यताबाट पेपर लन्च पनि हाल्नु पऱ्यो, यसो कागज त्यसको के छ त्यसको कागज गर्दै हेर्दाखेरि चाहिँ तिन बाई एकको छ होइन। यसमा सपोज हामीले अब यसको पैसा तिरेर राख्नु पाइन्छ पाइन्छ, एउटै एउटा पाइयो तिस स्क्वायर, त्योभन्दा जति ठुलो राखेर ठुलोको पासै हुँदैन, पासै हुँदैन तिस स्क्वायर फिटसम्म मात्र पास हुन्छ। तिस स्क्वायर फिटको एउटामा घर व्यवसायिक दर्ता गरेर तिस स्क्वायर फिट गर्दा गर्दा पैसा तिरेर होइन, तपाईँको एउटा बोर्ड सबै एउटै नियम भएपछि त हाम्रो पनि समस्या भयो कि योभन्दा योभन्दा पनि तपाईँ साइज के अरे तपाईँको तिन बाई तिस स्क्वायर फिटसम्मको एउटा छ, छ स्क्वायरसम्मको 500 रुपियाँ पर्छ वर्षको, अनि एउटा छबाट 15 स्क्वायर ठिक छ। हामी तपाईँको गोडामा गएर बुझेर तपाईँको साइज राख्नु लास्ट होइन, तिस स्क्वायर त्यो चाहिँ बालाजीको एउटा 30 स्क्वायर फिटको बोर्ड राख्नुहोस् या 15 स्क्वायर फिटको राख्नुहोस् या 6 स्क्वायर फिट राख्नुहोस्, तर यो चाहिँ निकै भयो, यो चाहिँ अब तपाईँले सर यो भने यो चाहिँ निकाल्नु पऱ्यो, यो निकाल्नु पऱ्यो, यो निकाल्नु पऱ्यो, यो साइजकै छ होइन, यसलाई बढाएर 15 स्क्वायरसम्म बनाएर ल्याउनुहुन्छ कि गोडामा गएर पैसा लिएर बनाएर एउटा बोर्डा त्यो निकाल्नु, यो निकाल्नु त्यो पनि निकाल्नु, यो बाबाजी स्विचको सबै निकाल्नु पऱ्यो है। हामीले परिमालाई पनि भन्यो, मित्रले पनि भन्यो, समाजको उनीहरूलाई पनि ब्याङ्कको समय ठुलो ठुलो छ त्यो समय दिएर पैसातिर पनि राख्नु पाइयो, एउटा बोर्ड राख्न पाइयो पैसातिर, यो त राज्यले आएको स्रोत पनि गुम्ने भयो नि त तपाईँको यस्तो होइन, राज्य एउटा बिडिफिकेसनमा जान्छ नि त राज्य होइन तपाईँको राज्यको पोलिसीले हामी सम्मान गर्छौँ तपाईँको राख्ने कुरो, हामीलाई मात्र इन्द्रियनले मात्र होइन सबैलाई गरेर काम हामी गर्छौँ तपाईँको ठिक छ, हामीलाई टाइम दिनु अब तपाईँको त्यो सबै टुरिस्टको टाइम भनेपछि तपाईँको अब चित्त म वडासँग कन्सर्न गरेर कुन साइज पुग्ने हामी त्यो साइजमै जान्छौँ ल हस्। अहिले काठमाडौँ महानगरपालिकाले जुन काम गरिरहेको छ पालनको नेतृत्वमा यो असाध्यै सराहनीय छ, हामी बहुत खुसी छौँ। अब अझै पनि सुधार्नुपर्ने के छ भन्दाखेरि
एउटा कुरा त यो गाडी अझै एकदम जाम हुन्छ, धेरै जाम हुने भएको हुनाले मोटरसाइकल हिँड्ने, साइकल हिँड्ने, पैदल हिँड्ने, गाडी हिँड्ने, ट्याक्सी हिँड्ने सबै चाहिँ एउटै रुट भएको हुनाले मान्छे हिँड्ने ट्र्याक छुट्टै अनि साइकल र मोटरसाइकल हिँड्ने ट्र्याक छुट्टै त्यसपछि गाडी हिँड्ने ट्र्याक छुट्टै यस्तो चाहिँ भइदियो भनेदेखि यति जाम पनि हुँदैन र मोटरसाइकलले धेरै डिस्टर्ब गरेको छ, त्यो डिस्टर्ब पनि हुनु थिएन, कतिपय एक्सिडेन्ट भइरहेको छ मोटरसाइकलको कारणले त्यो एक्सिडेन्ट पनि हुन सक्ने थिएन। एउटा त्यो मैले चाहिँ नगरपालिका मार्फत सम्बन्धित निकायमा सुझाव जाओस् भन्न चाहन्छु र अर्को चाहिँ यी जुन तारहरू छन् यी तारहरूलाई चाहिँ हटाएर यसलाई चाहिँ अन्डरग्राउन्ड गराएर लैजानु पर्ने हुन्छ, यसले चाहिँ धेरै डिस्टर्ब गरेको छ, यसले रुट नै बिगारिदिएको छ। एउटा त्यो मैले सुझाव दिन चाहन्छु। अर्को यो बोर्ड जुन अहिले फाल्ने काम भइरहेको छ यो पनि साथै राम्रो कुरो आएछ, किनभने 20x10 चाहिँ साइजको चाहिँ बोर्ड बनाएर जाँदाखेरि मान्छे पनि देख्छन्, एउटै बोर्डले चाहिँ सिङ्गल घर ढाकिदिँदाखेरि अरूले चाहिँ बोर्डमा राख्न नपाउने अनि घर चाहिँ त्यो घरको पनि रूप फेरिने त्यस्तो हुन्छ, त्यसको कारणले जुन फिक्स साइज बनाइएको छ त्यो साइज अनुसारकै बोर्ड राख्दाखेरि तपाईँको भनाइको मतलब सहरको सुन्दरता बिगार्नमा होर्डिङ बोर्डको पनि हात छ भन्ने चाहिँ मलाई लाग्छ।